Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. नमस्ते रुको स्टुडियोबाट यो पार्लियामेन्ट हाउसको स्क्वायरमा आइपुगेका छौँ जहाँ हजारौं गोर्खालीहरू आफ्नो 1,11,000 हस्ताक्षरहरू प्रधानमन्त्रीको कार्यालयमा बुझाउनको लागि तयारी गरिरहेका छन्। दर्शकबिन यो मेरो पृष्ठभूमिमा यहाँले देखिराख्नु भएको गोर्खालीहरू हुन् जसले 200 वर्षदेखि अन्यायको लागि आन्दोलन गरिरहेका छन् भने एकतर्फ अर्का गोर्खालीहरू यही बेलायतको लागि आफ्नो जीवनको आहुति दिँदै लडाईँ लडिरहेका छन्। गएका केही हप्ता अगाडि यहाँले देख्नुभएको थियो बेलायत सरकारले सम्मानित गरेका एकजना बहादुर सेनालाई। यसरी सम्मान त गरिरहेको छ तर अधिकार पनि दिइरहेको छैन। हामी यहाँ भएका सम्पूर्ण जानकारीहरू तपाईहरुलाई दिने कोसिस गरि नै रहनेछौँ। मुख्य कुरा 19 नोभेम्बर 9 मा भएको त्रिपक्षीय सन्धि छ, जुन तीनटा राष्ट्रले गरेको सन्धि छ, त्यसको भावना अथवा स्पिरिटलाई क्याचअप गर्ने खालका प्रमुख मागहरू त धेरै छन् हामीहरूको, तर अहिले 6वटा माग हामीले अगाडि सारेका छौँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पेन्सन। तर पेन्सन भनेको अब उपरान्तको मात्रै होइन, किनभने हाम्रा काका बाबाहरू जो वास्तविक युद्ध पीडितहरू छन् उनीहरू अहिले 70 का दशकमा छन् हैन। अब भोलि म पनि बित्न सक्छु। यदि म अथवा हामी कोही बित्यौँ भने हाम्रा छोराछोरीहरू अत्यन्तै गरिब छन्, उनीहरूले केही पनि पाउँदैनन्। त्यसले गर्दा के अरे रिट्रोस्पेक्टिभ पेन्सन भनिन्छ। जब हाम्रा गोर्खाहरूलाई पेन्सन पठाइयो त्यो मितिदेखिको पेन्सन हिसाब गरेर दिनुपर्छ नम्बर 1 मा। दोस्रोमा क्षतिपूर्ति, जुन नोकरीको दौरानमा हामीलाई 10% पनि तलब दिएन। हङकङमा हुँदाखेरि एउटा चाइनिज खरफोलले एउटा गोर्खा कप्तानको भन्दा पनि बढी तलब खान्थ्यो। त्यसले गर्दा त्यो बापत क्षतिपूर्ति दिनुपर्छ। त्यही क्षतिपूर्तिमा हाम्रा छोराछोरीहरूलाई शिक्षा दीक्षा दिने मौका पाइएन। परिवारसँग सँगै बस्न नपाएर हजारौंको सङ्ख्यामा परिवारसँग विच्छेद हुन कर लाग्यो। छुट्टीको अवस्थामा हामीले कुनै तलब पाएनौँ र निवृत्त भएर हामीलाई घर पठाउँदाखेरि अलमोस्ट खाली खुट्टा गोराहरूले अथवा कमनवेल्थ सिटिजनका नागरिक सैनिकहरूको तुलनामा हामीले 10% पनि पाएनौँ। त्यसले गर्दा यी सबै अन्याय गरे बापत एकमुष्ट क्षतिपूर्ति दिनुपर्छ। त्यस्तै हाम्रो अर्को प्रमुख माग भनेको छोराछोरीको लागि हो। छोराछोरी अहिले हाम्रा 18 वर्षभन्दा माथि पुगिसकेका छन्, किनभने अहिले आएर जबरजस्ती यिनीहरूले बल्ल मात्रै आएर नयाँ नियम ल्यायो। तर उनीहरू पहिला नै 18 वर्ष पुगिसकेका छन्। अहिले उनीहरू एभरेजमा 43 वर्ष भइसकेका छन्। त्यसले गर्दा हाम्रा छोराछोरीहरूले 40 वर्षका भए तापनि यदि अविवाहित छन् र शिक्षा कन्टिन्यू लिइराखेका छन् भने उहाँहरूले आउनु पाउनुपर्छ। उहाँहरू आयो भने बाबाआमाको सेवा पालन पोषणमा मद्दत पुग्छ। त्यस्तै रिडन्डेन्टहरू जो उनीहरूले मलेसियाको लडाईँ लडे अनि खाली खुट्टा पटाइयो, उनीहरूलाई प्रिजर्भ पेन्सन दिनुपर्छ जुन गोराहरूले पाइराखेका छन्, र त्यो पनि रिट्रोस्पेक्टिभ हिसाबमा। र रिट्रोस्पेक्टिभ हिसाबमा भनेपछि उहाँहरूले चाहिँ 60 वर्ष पुगेको उमेरदेखि पाउनु पर्दछ। अहिले उहाँहरू 70 को दशकमा हुनुहुन्छ भने 10 वर्ष एटलिस्टको पहिलाको पुरानो पेन्सन हिसाब गरेर एकमुष्ट दिनुपर्छ। त्यस्तै उहाँहरूले क्षतिपूर्ति प्राप्त गर्नुपर्छ, पाउनु पर्दछ। त्यस्तै अन्य कुराहरूमा यी सबै हामीले पाउनुपर्ने कुराहरू पायौँ भने धेरै नेपालीहरू नेपालमै गएर आफ्नै देशमा बस्न चाहन्छन्, देशको सेवा गर्न चाहन्छन्। त्यसले गर्दा नेपालमा बस्दाखेरि उहाँहरूले जुन ब्रिटेनमा हुँदा पाउनुपर्ने स्वास्थ्य सुविधाहरू छ ती सबै नेपालमा हुँदा पनि पाउनुपर्छ भन्ने खालका मागहरू हामीले आखिरी पल्ट अब उसले जे जति हामीलाई दिनुपर्ने अधिकार र सुविधाहरू छ त्यो कुरोहरू दिनुपर्छ भन्ने हिसाब किताबले हामी आखिरी पल्ट 5वटा माग लिएर आएका छौँ। र अब यो हाम्रो अहिलेको यो मागलाई पनि उसले साधारण रूपमा लिन्छ भनेदेखि योभन्दा कडा किसिमको कार्यक्रमहरू ल्याउन हामी बाध्य हुने। हामीहरूले 1 लाख सिग्नेचर कलेक्सन गरेर ल्याऊ भनेर भनेको हुनाले हामीले 1,14,000 लगभग खै कति छ, तर सङ्कलन चाहिँ हामीहरूले नै गरेको, तर त्यही बुझाउनु आएको हामी। 2007 अनि 65 को बिचमा पेन्सन कम थियो अनि तनखा कम थियो, तर त्यो इन्डियन आर्मीको तरिकामा थियो, किनकि राणाले 47 सालमा त्यो नियम ल्याएको थियो गोर्खालीको लागि। हामी गोर्खालीलाई हाम्रो साथमा आउनु भनेको अनि गोर्खालीले भन्यो यो तरिकामा आउनुपर्छ अनि त्यो 60 सालसम्म झन्डै मान्यो।
तर त्यसको बाद रिडन्डेन्सी अनि अर्को कुरा ल्याएर फेरि सबै टुटपुट गर्यो ब्रिटिस आर्मीमा पनि त्यो टुटपुट भयो किनकि 65 सालको पहिले गोरा अनि गोर्खाली पेन्सन नपाक्दासम्म नोकरी पायो त्यसको बाद गोर्खाली अनि गोरा पेन्सन पाक्नलाई मौका दिएन अनि रिडन्डेन्सी सुरु गर्यो अनि त्यसले सबभन्दा ठुलो दुःख हाम्रो मान्छेले दियो बरु म यहाँ के भन्न चाहन्छु भने हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भूपू सङ्गठनहरूले चाहिँ आफ्ना आफ्ना क्षेत्रमा आफ्ना आफ्ना कन्स्टिट्युन्टको एमपीहरूलाई भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर ब्याकबेन्चमा गएर चाहिँ हाम्रो यो इस्युलाई चाहिँ पार्लियामेन्टमा पुटफोड गरिदिनु भनेर चाहिँ सबैले अनुरोध गर्नु पर्यो मागहरू पाउनको लागि आएको छ पेन्सन नहुनेले पेन्सन पाउने र गोरासरीको पेन्सन पाउने भनेर यही मागमा आएका छन् हामी त्यो भएको कुराहरू के हुन्छ त्यसको लागि हामी एउटा सामेल हुन आएको हौँ सबैभन्दा ठुलो मलाई खुसीको कुरो चाहिँ हामी विभिन्न धेरै सङ्गठन भएको थियो गोर्खालीहरूभित्र पनि र आज 3-4वटा 5वटा सङ्गठन चाहिँ एकजुट भएर यो सिग्नेचर क्याम्पेन लिएर डाउनिङ स्ट्रिटतिर गइँदैछ सायद यसले कुनै पोजिटिभ इम्प्याक्ट पार्छ होला भन्ने आशा लिएका छौँ धन्यवाद अस्ति यहाँहरू 5वटा सङ्गठनसँगै मिलेर 1,40,000 लाखको हस्ताक्षर बुझाउनु भयो यस्तै किसिमको एक्टिभिटिजले चाहिँ यो बेलायती सरकार जुन लामो समयदेखि हामीलाई गोर्खालीहरूलाई झुक्याइरहेछ अधिकार दिन आनाकानी गरिरहेछ यसलाई के प्रभाव पर्ला जस्तो लाग्छ यसले अनेस्टली भन्दा पक्कै केही सल्युसन र आउँछ त ल्याउँदैन इमिडिएटली यसले के चाहिँ गर्छ भने चाहिँ मोमेन्टमलाई चाहिँ जागा राख्छ जुन चाहिँ जरुरी छ आगोलाई तपाईँले फ्युल हालेर यस्तो यो आगो चाहिँ बलिँदै रहनुपर्छ तपाईँले मागहरू हेर्नुभयो भने खासैमा चाहिँ हाम्रो अरू संस्थाहरूको मागलाई हामीले सपोर्ट गरेर अगाडि गएको यसमा हाम्रो पुरा मिल्ने चाहिँ इक्वल पेन्सन मात्रै हो अनि यहाँलाई थाहा छ होला अहिले इक्वल पेन्सनको केस हामीले चाहिँ युरोपियन कोर्टमा लगाएर राखेछौँ त्यो मुद्दालाई पनि यसले सहयोग चाहिँ के दिन्छ भने जागा राख्छ अब एउटा हाम्रो कुरा के आइरहेछ बाहिर भने नि जस्तो आन्दोलन सबै सङ्गठनहरूले आफ्नो तरिकाबाट आफ्नो कर्नरबाट आन्दोलन गरि नै राख्नु भएको छ आफ्नो छुट्टै छुट्टै जे मागहरू छ यो सबै विभाजित हुने ठाउँमा बरु एउटै भइदियो खण्डमा चाहिँ बेला सरकार चाहिँ अलि ढिलो झुक्न त कि झुक्छ तर ढिलो झुक्न ठाउँमा अलिक चाँडै झुक्थ्यो कि बुढाबुढी भएका चाहिँ बाबाआमाले चाहिँ छिटो राहत पाउँथ्यो कि भन्छन् के लाग्छ हजुरलाई युनिटीको कुरा चाहिँ नचलेको होइन युनिटीको फर्स्ट पल पनि हामीले नै स्टेक गरेर हामी पहिला तपाईँको 10 डाउनिङ स्ट्रिट गएको यति बेला त झन् हाम्रो गेसोको साथीहरू पनि आउनु भएको थियो पदमजी स्वयं आउनु भएको थियो र हामी 4टा दलका पक्का लिडरहरू भनौँ न सोकल लिडरहरू पनि पक्का हाताहात भएर हामी गएको हौँ र आशा पनि मलाई ठुलो लागेको थियो कि अब चाहिँ हामी जाँदै रहेछौँ अगाडि भनेर भन्दा भोलिपल्टै भाग्यवश अब के विचार धारणा छ मैले भन्नु मिल्दैन के कारण हो गेसोले चाहिँ यही लोकल पेपरमा हिजोसम्म हामी थियौँ आजदेखि चाहिँ हामी आफ्नै बाटो हिँड्छौँ भनेर भन्नुभयो र उहाँलाई जबरजस्ती गर्ने धक्का लगाउनु मिल्दैन आफ्नो आफ्नो विचार होला मैले साधारण रूपले तपाईँले पनि हेर्नुभयो भने चाहिएको इक्वल पेन्सन हो इक्वल पेन्सन पायो भने सबै प्रब्लम समाधान हुन्छ का प्रधानमन्त्री डेभिड क्यामरुनको कार्यव्यस्तताले गर्दा उनका प्रतिनिधि अल पार्टी पार्लियामेन्ट्री ग्रुप गोर्खाका अध्यक्षको मार्फत प्रधानमन्त्री समक्ष पुर्याइएको हो बेलायती कानुन अनुसार 1 लाख बेलायती हस्ताक्षर पार्लियामेन्टमा बुझाएपछि ब्याक बेन्च कमिटीले संसदमा अनिवार्य बहसका लागि लैजानु पर्ने हुन्छ यस हस्ताक्षर र मागपत्र बुझाउन युबीजीएन बीजीडब्ल्युएस बीजी नेसा बी गेसो गोर्खा ह्युमन राइट्स प्रोजेक्ट र एनआरएन युकेका प्रतिनिधिहरूको सहभागिता थियो यो थियो नमस्ते युरोपले यो पार्लियामेन्ट स्क्वायरबाट तयार पारेको कार्यक्रम आजको लागि यति नै यो पार्लियामेन्ट स्क्वायरबाट Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.